Guru Brahma, Guru Vishnu, Guru Deva Maheshwara, Guru Sakshat Param Brahma, Tasmai Shri Gurudeva Nama. Mera samasta gurujan harulai, mero sir niuraera naman bhandai. Hello sathiharu, welcome back to my channel. Taparu sabai janalai swagat chha mero video ma. Arko euta vlog ko sathma, aajako vlog alikati special hunecha. Hun ta sadhai mero vlog haru special hai huncha, tara aajako ajhai pani special chha. Aaja saun ko 18 gate guru purnima ko din, so malai chha bihanai school bata phone aayeko thiyo, samay parshala boarding bata. So ma hatar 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 samay parshala boarding tira gaye ani yeso gaera kura bujheko ta karyakram ko taiyari bhairakheko chha ani ke raicha ta malai thaha nabhai karyakram bhanera ma yesto bhitra chirera bujheko khasma senior student harule chha guru purnima ko avasar ma surprise karyakram gardai hunuhuncha raicha ra yo karyakram le chha sana sana bhai bahini harulai pani sikaune waharko uddeshya raicha so yo karyakram ma upasthit hunu paudha malai pani ekdamai chhati phulera chauda bhako chha अनि सबैजना भाइबहिनीहरुलाई धेरै धेरै धन्यवाद मलाई पनि इन्भाइट गर्नु भएकोमा सो यतिकैमा एन्ट्री हुन्छ हाम्रो यस स्कुलका आदरणीय प्रिन्सिपल सोनाम बजी सरको सरको आगमन सँगसँगै यतापट्टि हाम्रा भाइबहिनीहरुले चाहिँ गुरुहरुलाई खादामाला लगाएर सम्मान कार्यक्रम पनि सञ्चालन गरिराख्नु भएको थियो सो सर आइसकेपछि सरलाई पनि हाम्रा भाइबहिनीहरुले खादामालाले सम्मान गर्नु भएको छ त्यसैगरी यस स्कुलका भाइस प्रिन्सिपल आदरणीय दिलेन्द्र बजी सर अनि हामी सबैको फेभरेट अल टाइम फेभरेट जेबी सर अनि हाम्रो म्यामहरुलाई सरहरुलाई हाम्रो भाइबहिनीहरुले चाहिँ पाले पिलो सबै जनालाई खादा र टीका लाउँदै सम्मान गर्दै हुनुहुन्थ्यो अब भने सम्मानको मेरो पाला रहेको छ अब सम्मान त सबै जनाले लिनै पर्यो हैन त सो सबै जना हाम्रो सर म्यामहरु चाहिँ यहाँ यसरी बसिराख्नु भएको छ र हाम्रो नानीहरुले चाहिँ कार्यक्रम गर्दै हुनुहुन्छ कार्यक्रममा चाहिँ गाउने नाच्ने कविता भन्ने सबै कुराहरु थियो सो मैले सबै भिडियोहरु चाहिँ हाल्न पाइन किनभने कपीराइटको इश्यूहरु पनि हुन्छ हैन त्यसले गर्दाखेरि मैले चाहिँ डान्सहरु चाहिँ राखेको छैन हाम्रो कल्पना म्यामको चाहिँ कार्यक्रममा भखरै उपस्थित भएको छ म्यामले चाहिँ अगाडिपट्टि रिसेप्सनमा सबै कुरा हेर्नुपर्ने हुन्छ सो अब चाहिँ हाम्रो कार्यक्रमलाई चाहिँ सुरुवात गर्दै हुन्छ हाम्रो भाइबहिनीहरुले राष्ट्रिय गीतबाट सो अहिले भने राष्ट्रिय गीत गाउने बेला भएको छ साथीहरु बोल्न मिल्दैन अब चाहिँ फाइनली आजको टीचर्स डे को केक काट्ने बेला भइसकेको छ सबै जना टीचर र स्टुडेन्टहरु बेला भइसकेको छ हामी अनि अब चाहिँ केक काट्ने अनि हामीलाई भाइबहिनीहरुले चाहिँ एउटा स्कुलको लागि मायाको चिनो पनि प्रदान गरिराख्नु भएको छ हाम्रो प्रिन्सिपल सरलाई सो आजको यो कार्यक्रम एकदमै बेस्ट कार्यक्रम रह्यो हैन बच्चाबच्चीहरुले हामीलाई यति धेरै माया दिनुभएको छ हाम्रा भाइबहिनीहरुलाई धेरै धेरै धन्यवाद Thank you very much for organizing this very wonderful program and I wish very happy Guru Purnima. Ma'am, meet her as a cake. Custom meet a cake, eh? Sir, meet her. Thank you. Cake, hand over, cake. ल गाइज हेर्दा हेर्दै मेरो पनि अब स्कुलबाट फर्किने बेला भइसकेछ सबै जनालाई धेरै धेरै धन्यवाद यहाँसम्म भिडियो हेरिदिनु भएकोमा हाम्रो भिडियो हजुरहरुलाई कस्तो लाग्छ यदि भिडियो मन परेको भए लाइक कमेन्ट शेयर सब्स्क्राइब गर्न नबिर्सिनु होला भन्दै अहिले भने चाहिँ म ब्लगलाई एन्ड गर्न लाग्छु हाम्रो कल्पना म्यामलाई पनि बाई बाई भन्दै तपाईहरुसँग पनि फेरि अर्को एउटा भिडियोमा भेट्ने बाचा सहित अहिले भने बिदा हुन्छु बाई बाई